तुलसी कण्ठीमाला धारण मात्र गरेर हामी कति धेरै अनिष्टबाट बच्न सक्दछौँ भन्ने कुरा जब थाहा पाउँदछौँ त्यसपछि हामीहरू सबैजना तुलसी कण्ठीमाला धारण गर्नको लागि आतुर हुन्छौँ। शास्त्रमा बताइएको छ ठुल्ठुलो अनिष्ट ठुल्ठुलो विघ्नबाट तुलसी कण्ठीमालाले हामीहरूलाई बचाउनुहुन्छ। अब कस्तो कस्तो किसिमको विघ्नबाट तुलसी कण्ठीमालाले हामीहरूलाई बचाउनुहुन्छ त्यो पनि जानिहालौँ। प्रिय भक्त भागवत, जब पनि हामी महानुभावहरूलाई तुलसी कण्ठीमाला लगाउनु छ है, तुलसी कण्ठीमाला लगाउँदाखेरि यस्तो यस्तो फाइदा हुन्छ भन्यो, तब त्यसपछि महानुभावहरू भन्ने गर्नुहुन्छ ओहो नै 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 नै, तुलसी कण्ठीको नाम सुन्ने बित्तिकै महानुभावहरू आत्तिनुहुन्छ, तर्सिनुहुन्छ। तर वास्तवमा तर्सिनु पर्दैन। तुलसी देवीसँग तर्सिने नै होइन, तुलसी देवी त हाम्रो कल्याण गर्नको लागि भनेर यस धरतीमा आउनुभएको, हाम्रो उद्धार गर्नको लागि भगवानको प्रतिनिधि बनेर आउनुभएको तुलसी देवी त हामीहरूलाई हामीहरूद्वारा भएका हजारौं लाखौं ब्रह्म हत्या जस्ता महापापहरूबाट बचाउन भनेर आउनुभएको। प्रत्येक बिहान हामी तुलसी आरतीमा तुलसी देवीलाई जल चढाउँदाखेरि एउटा प्रार्थना गर्ने गर्दछौँ। त्यो प्रार्थना के हो? यानी कानी च पापानि ब्रह्मत्यादि कानी च तानि तानि प्रणक्ष्यन्ति प्रदक्षिण पदे पदे। तुलसी देवीलाई परिक्रमा गर्ने क्रममा एक एक पाइलामा हजारौं हजारौं ब्रह्म हत्या भनेको अत्यन्त भयानक पाप हो। सम्भवतः यो भन्दा भयानक पाप मानव समाजमा कुनै पनि छैन। ब्राह्मणको हत्या गर्नु एकदमै भयानक पाप हो। तर तुलसी देवी यति दयालु र यति कृपालु हुनुहुन्छ। किनकि तुलसी देवी भनेको राधा रानीकी सखी हुनुहुन्छ। राधा रानी परम कृपालु हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि राधा रानीकी सखी पनि राधा रानी जस्तै कृपालु हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ, एकदमै क्षमावान हुनुहुन्छ। त्यसकारणले गर्दा तुलसी महारानीले हामीलाई के गरिदिनुहुन्छ? हाम्रो सम्पूर्ण भयानक भन्दा पनि भयानक पापहरूलाई तुलसी देवीले नष्ट गरिदिनुहुन्छ र हामीहरूलाई पवित्र बनाइदिनुहुन्छ अनि हामीहरू भगवानको धाममा जान सक्दछौँ। त यस्तो करुणामय, यस्तो दयामय तुलसी महारानी उहाँसँग डराएर हुन्छ, उहाँसँग आत्तिएर हुन्छ। तुलसी यो नाम सुन्ने बित्तिकै काँपेर हुन्छ। कति महानुभाव यसरी डराउनुहुन्छ। डराउनु पर्दैन। तुलसी देवीको नजिक जाउँ, तुलसी देवीको सेवा गरौँ, गलामा तुलसी कण्ठीमाला धारण गरौँ। शास्त्रमा बताइयो पद्म पुराणमा, जसले गलामा तुलसी कण्ठीमाला धारण गर्नुहुन्छ, कृपया सबैले ध्यान दिएर सुन्नु होला है, अत्यन्त महत्त्वपूर्ण छ। जसले गलामा तुलसी कण्ठीमाला धारण गर्नुहुन्छ र शरीरका 12 स्थानमा गोपी चन्दनको लेपन गर्नुहुन्छ, ती महानुभावहरूलाई वैष्णव भनिन्छ र उहाँहरू ब्रह्माण्डको जुनसुकै स्थानमा जानुहुन्छ, ती स्थान वैकुण्ठमय बन्दछ भनेर पद्म पुराणमा बताइयो। अब कति पवित्र ल हेर्नुहोस् है। अर्थात् तुलसी कण्ठीमाला धारण गर्ने व्यक्ति जुनसुकै स्थानमा जान्छ त्यो स्थान तुरुन्तै वैकुण्ठमा परिणत हुन्छ। यो पद्म पुराणमा बताइयो। यसको मतलब जसले आफ्नो साथमा वैकुण्ठ बोकेर हिँड्नुहुन्छ। वैकुण्ठ भनेको के हो? जहाँ कुण्ठा हुँदैन त्यो स्थानलाई वैकुण्ठ, भगवानको धाममा कुण्ठा हुँदैन। हेर्नुहोस् है, अब जहाँ भगवानको धाम हुन्छ त्यहाँ पाप हुने सम्भावना हुन्छ? कुनै हालतमा पनि हुँदैन, कुनै हालतमा पनि हुँदैन। त तुलसी कण्ठीमाला धारण गर्ने व्यक्ति आफ्नो साथमा वैकुण्ठ धामलाई लिएर भ्रमण गर्नुहुन्छ, यस प्रकार शास्त्रमा बताइयो। त्यसै गरी आएर स्कन्द पुराणमा पनि भनियो, शरीरमा गोपी चन्दन लेपन गर्ने र गलामा तुलसी कण्ठीमाला धारण गर्ने व्यक्तिहरू कहिले पनि यम सदन भनेको यमराजजीको सदन, यमराजजीको सभा हुने स्थान, त्यहाँ जानु त अत्यन्त भयानक हो। यदि त्यहाँ गइयो भने बर्बाद। सोच्नुहोस्, यदि तपाईँ हाम्रो कार्य, तपाईँ हाम्रो कर्मले हामीहरूलाई यम सदनमा पुर्यायो भनेदेखि त्योभन्दा जीवात्माको लागि भयानक र त्योभन्दा जीवात्माको लागि खतरनाक परिस्थिति केही पनि हुँदैन। बर्बादै भयो त्यो, वास्तवमा बर्बादै भयो। त यम सदनमा जानु पर्दैन कहिले पनि। तुलसी कण्ठीमाला धारण गर्ने र गोपी चन्दन लगाउने यस्तो व्यक्ति यमराजको नजिकै पर्नु पर्दैन। अनन्त पापहरू नष्ट भएर जान्छन्। त यस्तो हैन, यस्तो परम पवित्र तुलसी देवीदेखि हामी किन डराउने?
त महानुभावहरू तुलसी देवीदेखि डढाउनुहुन्छ, कण्ठीमाला लगाउन डढाउनुहुन्छ। हामी भन्छौँ लगाउनुहोस् लगाउनुहोस्, कण्ठीमाला लगाउनुहोस्, आजै लगाउनुहोस्। हाम्रो जीवनको ठेगान छैन। शास्त्रमा बताइयो यदि कोही व्यक्ति आफ्नो गलामा कण्ठीमाला धारण गरेर उसले आफ्नो प्राण त्याग गर्दछ भनेदेखि ऊ कुनै हालतमा पनि आफ्नो पाप कर्मको फल भोग्नको लागि यमलोक जानै पर्दैन। किनभने उसको जीवनमा अब पापै हुँदैन। तुलसी कण्ठीमाला धारण गर्नाले जीवनमा पाप नै हुँदैन। र सामाजिक दृष्टिले पनि तुलसी कण्ठीमाला धारण गरेर कति धेरै विपद र कति धेरै जोखिमबाट हाम्रो रक्षा हुन्छ। अब त्यो सुन्नु होला। समाजमा पापका 4वटा द्वार छन्, अर्थात् नरक जाने 4वटा द्वार छन्। एउटा हो जाँड रक्सी सेवन गर्नु, अर्को मांसाहार गर्नु, अर्को जुवातास खेल्नु र अर्को परस्त्री परपुरुषसँग गर्नु। नरकका 4 ढोकाहरू यिनी नै हुन्। फेरि पनि सुन्नु होला, टिपेर राख्नु होला। जुवातास खेल्नु, जाँड रक्सी खानु, परस्त्री परपुरुषसँग गर्नु, मांस भक्षण गर्नु हो। यी 4 कर्मलाई नरकका 4 द्वार भनेर शास्त्रमा बताइएको छ। नरक जाने व्यक्तिहरू यिनै 4वटा मध्ये एउटा द्वारबाट जान्छन्। यिनै 4वटा मध्ये जुन ठाउँमा परस्त्री अथवा वेश्यावृत्ति हुन्छ त्यो ठाउँमा नरकको द्वार छ भनेर बुझ्नु होला। जुन ठाउँमा जुवातास हुन्छ हैन, 12 मासे खेलिन्छ, त्यो पनि नरकको द्वार हो भनेर बुझ्नु होला। अनि त्यसै गरी आएर जहाँ मांस भक्षण गरिन्छ त्यो पनि, काटमार प्राणी पशु पक्षीको हत्या हिंसा हुन्छ त्यो पनि नरकको द्वार भनेर जान्नु होला हैन। अनि त्यसै गरी आएर जहाँ दुर्व्यसन हुन्छ, रक्सी चुरोट गाँजा पार्टी हुन्छ त्यो पनि नरकको द्वार हो भनेर जान्नु होला। यी स्थान अत्यन्त भयानक खतरनाक, कुनै पनि बेला हाम्रो विनाश हुन सक्ने स्थानहरू। यो स्थानमा कहिले पनि सज्जन व्यक्तिहरू, पवित्र व्यक्तिहरू नबस्नु। यी 4वटा स्थानमा कहिल्यै नबस्नु, कुनै हालतमा पनि नबस्नु, कुनै हालतमा पनि नबस्नु। तर दुःखको कुरा कलियुगमा अधिकांश मानिसहरू यही 4वटा स्थानमा बस्न मन पराउँछन्, हो कि न? यतैतिर घुम्न मन पराउँदछन्, यतैतिर झुमिन मन पराउँदछन्। यो दुर्भाग्य हो, कलियुगको बडा दुर्भाग्य हो। जुन ठाउँमा जानै हुँदैन त्यहाँ झुमिएर बस्छन्, भिड लाग्छ। तर जुन ठाउँमा जानुपर्ने हो, जहाँ भगवानको नामको कीर्तन भइरहेको छ, राधा कृष्णको कथा भइरहेको छ, वैष्णव भक्तहरूको समागम भइरहेको छ, सत्सङ्ग भइरहेको छ, त्यहाँ जानुपर्ने हो। तर त्यहाँ चाहिँ जाउँ भन्दाखेरि हामी के गर्छौँ? हामी टाउको कन्याउँछौँ। अत्यन्त खतरनाक स्थिति छ कलियुगको। त हेर्नुहोस्, सामाजिक दृष्टिले पनि हामीहरूलाई कति ठुल्ठुलो जोखिमबाट तुलसी कण्ठीमालाले बचाउनुहुन्छ। जब पनि कोही व्यक्तिले तुलसी कण्ठीमाला धारण गर्नुहुन्छ त्यसपछि मनमा तुरुन्त आइहाल्छ, ओहो मैले त तुलसी कण्ठीमाला धारण गरेको छु, म त पाप कर्म हुने स्थानमा जानुहुन्न, म जुवातास खेल्ने ठाउँमा जानुहुन्न। किनकि गलामा कण्ठीमाला छ। कसैले मलाई देखेर औँल्या हेरेर कण्ठीमाला लगाएर पनि जुवा खेल्ने ठाउँमा जाने, तँलाई त मान्छेले भन्छ नि होइन, हेर कण्ठीमाला लगाएर जुवा खेल्ने ठाउँमा आउँछ भनेर मान्छेहरूले के गर्दछन्? मान्छेहरूले कमेन्ट गर्दछन्, हो कण्ठीमाला लगाएपछि के हुन्छ? मनमा यो आउँछ कि म जुवा खेल्ने ठाउँमा जानुहुन्न। बच्यो कि बच्चेन? बच्यो नि, 12 मासे खेल्ने ठाउँमा गइएन, बच्यो। अनि अब त्यसपछि रक्सी चुरोट खाने ठाउँमा पनि जानुहुन्न भन्ने आफैलाई भित्रबाट आउँछ। किनकि मैले कण्ठीमाला लगाएको छु। जसरी रातो बत्तीले गाडीलाई रोक्छ नि, हो त्यसै गरी कण्ठीमाला धारण गर्नु भनेको पाप कर्मको एरियामा जानको लागि रोक्नु हो। छिट्ठी बजाएर ट्राफिकले रोके जस्तै रोक भने हो यो वास्तवमा। कण्ठीमाला धारण, अब यहाँभन्दा उता नजानु, जुवातास खेल्ने ठाउँमा नजानु, अनि जाँड रक्सी खाने ठाउँमा नजानु हैन, त्यहाँ रातो बत्ती बलिसकेको छ। अनि त्यसै गरी कण्ठीमाला लगाएको व्यक्ति कहिले पनि वेश्यावृत्ति हुने ठाउँमा जाँदैन। किनकि कण्ठीमाला हुन्छ। कण्ठीमाला लगाएर परस्त्री परपुरुषसँग हुने ठाउँमा जान सकिन्छ? कुनै हालतमा पनि जान सकिन्न। बच्यो कि बच्चेन? र शास्त्रमा बताइएको छ, महत् सेवम द्वारम अहुर विमुक्तैस्तमो द्वारम योसितम सङ्गी सङ्गम। महात्मा वैष्णवहरूको सङ्गत गर्यो भनेदेखि भगवानको धाम गोलोक धाम जान पाइन्छ, राधा रानीको चरण प्राप्त गर्न सकिन्छ। तर यदि स्त्रीहरूसँग सङ्ग गर्नाले, त्योभन्दा नि खतरनाक स्त्री सङ्गी पुरुषहरू, स्त्री लम्पट पुरुषहरूको सङ्गत गर्नाले त
100% नरक गइयो, 100% स्योर लेखेर राख्दा हुन्छ, यो शास्त्रमा बताइयो। अब हेर्नुहोस्, जब कण्ठीमाला धारण गरिन्छ कहाँ कहाँ गइँदैन, जहाँ वेश्यावृत्ति भइरहेको हुन्छ, केटाकेटीहरूको ओपन मिक्सिङ भइरहेको हुन्छ होइन, नाइट क्लब क्यासिनो जहाँ हुन्छ त्यहाँ जान मनै लाग्दैन। कहाँ मन लाग्छ? किनकि कण्ठीमाला हुन्छ, कण्ठीमालाले जानै दिँदैन। ओहो मैले कण्ठीमाला धारण गरेको छु, कण्ठीमाला लगाएको छु, मनमा लागे पनि, मनभित्र जाउँ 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 लागे पनि आज गइदिउँ, लुकेर भए पनि गइदिउँ, केही छैन होइन। त्यस्तो कहिले कहिले आउने, मन त फटा हो नि, मन त बदमास हो नि। मन त सधैँभरि हामीलाई उल्पट्याङ कुरा सिकाउँछ, अधार्मिक कुरा सिकाउँदछ। जुन कुराले हाम्रो अहित हुन्छ त्यही कुरा चाहिँ मनले हामीहरूलाई गर केही पनि हुने, आज गर्दै भोलिबाट नगर्नु भइहाल्यो नि, आज गर्न भनेर हाम्रो बदमास मनले हामीहरूलाई सिकाइरहेको हुन्छ। त्यस कारणले त अर्जुनले भन्नुभयो नि, चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रडम। हे कृष्ण, म यो बहिरहेको हावालाई रोक्न सक्छु तर मनलाई रोक्न सक्दिनँ। मन अत्यन्त चञ्चल छ, अत्यन्त बलवान छ र यो मनकै कारणले गर्दा संसारमा मानिसहरूले दुःख पाउने, पाप कर्ममा फस्ने नै यो मनको कारणले गर्दा। त्यस कारणले मनको कहिले पनि भर नपर्नुहोस्। मनले सधैँभरि हामीहरूलाई उल्टो उल्टो काम गर्न लगाउँदछ, बन्धनमा पारिदिन्छ मनले सधैँभरि। हेर्नुहोस् है, त हाम्रो मनले हामीहरूलाई बार बार ठगिरहेको हुन्छ। त यदि यो कण्ठीमाला हामी लगाउँदैनौँ भनेदेखि हामी कसरी ठगिन्छौँ? ल हेर्नुहोस् है, हामी कसरी ठगिन्छौँ। जब हामी कण्ठीमाला लगाउँदैनौँ त्यसपछि मेरो गलामा कण्ठीमाला छँदै छैन, म त जहाँ गए पनि हुन्छ, जे खाए पनि हुन्छ भन्ने हुन्छ। हाम्रो मनलाई अब खुराक मिल्छ। यो सत्य कुरा हो। यो मैले मेरो आफ्नो व्यक्तिगत अनुभवबाट मात्र बताइरहेको छैन, यो महापुरुषहरू, सन्तहरू र हजारौँ भक्तहरूको अनुभव बताउँदैछु मैले। जब कण्ठीमाला हाम्रो गलामा हुँदैन त्यसपछि हाम्रो मनले ठाउँ पाउँदछ, अब डिस्काउन्ट पाउँदछ। गर कण्ठीमाला छैन कि त निष्ठामा बसेको छैनस्? कण्ठीमाला भए पो त त्यहाँ जानु हुँदैन, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ जानु हुँदैन, जहाँ जुवातास हुन्छ त्यहाँ जानु हुँदैन। तेरो गलामा कण्ठीमाला छैन त जहाँ गए पनि हुन्छ नि, त फ्री होस्, जा फ्री, मजाले घुम। कण्ठीमाला छैन क्या तेरो गलामा? हो, यस्तो किसिमको कुरो मनले भनिदिन्छ होइन। तपाईँहरू अनुभव गर्न सक्नुहुन्छ यो कुरा। कण्ठीमाला नलाउँदा र कण्ठीमाला लाउँदाको अन्तर देख्न सक्नुहुन्छ। कण्ठीमाला लाएपछि कुनै हालतमा पनि ती पापकर्मको द्वारमा गइँदैन, गइँदैन, कुनै हालतमा पनि गइँदैन। किनभने कण्ठीमालाले रोक्नुहुन्छ। त जब कण्ठीमाला गलामा हुँदैन त्यसपछि गइदे के मलाई कसले चिन्छ र, मलाई कसले चिन्छ र? किन भन्दा अब रेड लाइट चाहिँ छैन। त्यो हामीलाई रोक्ने, ती पापकर्मका स्थानहरूमा जानबाट रोक्ने त्यो रेड लाइट नै छैन। अब हाम्रो मनले हामीहरूलाई कहिलेसम्म रोक्न सक्छ? मन त बदमास हो, मन त फटाओ, आज रोक्ला, भोलि रोक्ला, पर्सि रोक्ला, निकोर्सी नरोक्न सक्छ। हामी कुनै न कुनै बेला मनको दास बन्न सक्दछौँ, शिकार बन्न सक्दछौँ। त के हुन्छ भन्दाखेरि जब हाम्रो गलामा कण्ठीमाला हुन्छ त्यसपछि कण्ठीमालाले हामीहरूलाई रोक्नुहुन्छ। तुलसी महारानीले हामीलाई बचाउनुहुन्छ। तुलसी महारानीले बचाउनु भएको व्यक्तिहरूलाई लाग्न सक्छ काठको टुक्रो लगाएर के हुने हो? अरे काठको टुक्रो होइन, प्रिय भक्त भागवत, साक्षात तुलसी महारानी, साक्षात राधा रानी की सखी हुनुहुन्छ। नसोच्नुहोस् हामी काठ बेरेर हिँडिरहेका छौँ, यो काठ होइन, यो साक्षात हामी वृन्दा देवी तुलसी महारानीलाई आफ्नो साथमा लिएर हिँडेका छौँ। अब तुलसी महारानीको कति शक्ति छ? हामीले शास्त्र पुराणबाट पनि सुनेका छौँ कि तुलसी महारानीले भगवान नारायणलाई पनि शालिग्राममा परिणत गरिदिनु भयो। कति शक्ति छ ल हेर्नुहोस् तुलसी महारानीसँग। शालिग्राममा परिणत गरिदिनु भयो भगवान नारायणलाई। भगवान नारायण पनि शालिग्राममा परिणत भइदिनु भयो, तुलसी देवीलाई अपनाउनु भयो। यो प्रसङ्ग पुराणमा शास्त्रमा आउँदछ। त तुलसी देवी भगवानकी पत्नी हुनुहुन्छ, प्रेमिका हुनुहुन्छ। गोलोकमा प्रेमिका र वैकुण्ठ धाममा पत्नी हुनुहुन्छ। अब धेरै महानुभावको प्रश्न रहेको छ, तुलसी कण्ठीमाला कुन बेला धारण गर्ने, कुन बेला धारण नगर्ने? यो बुझ्नुपर्ने कुरा हो नि। त शास्त्रमा बताइएको छ तुलसी कण्ठीमाला धारण गर्नको लागि त्यस्तो कुनै विधि निषेध छैन। जुन समय पनि तुलसी कण्ठीमाला धारण गर्न सकिन्छ, चाहे सूची होस् अथवा मुची, अर्थात् पवित्र अपवित्र सम्पूर्ण स्थितिमा तुलसी कण्ठीमाला धारण गर्न सकिन्छ। किनकि तुलसी कण्ठीमाला धारण गरेर नै पवित्र बनिने हो। हामी अपवित्र छौँ, हाम्रो शरीर वास्तवमा अपवित्र छ। अरे यो मलमूत्रको ढिस्को कहिले पनि पवित्र हुँदैन। जतिसुकै नुहाउँ, जतिसुकै यसलाई क्रिम पाउडर घसौँ, कहिले पनि यो शरीर शुद्ध हुँदैन।
त यो कहिले पनि शुद्ध नहुने जुन शरीर छ यो शरीरलाई तुलसीको स्पर्शद्वारा शुद्ध गराउन सकिन्छ। तर शास्त्रमा यस प्रकार बताइयो तुलसी कण्ठीमाला धारण गर्नको लागि कुनै त्यस्तो विधि निषेध छैन, जुन बेला पनि धारण गर्न सकिन्छ। एकचोटि धारण गरिसकेपछि तुलसी कण्ठीमाला खोल्नै पर्दैन भनियो। कुन कुन बेला? भोजन गर्ने बेला पनि लगाउन पाइयो, हिँड्दा डुल्दा पनि लगाउन मिल्छ, अनि त्यसै गरी आएर पति पत्नी समागममा पनि लगाउन मिल्छ। कसैले यो पनि प्रश्न सोध्नुभयो, समागममा पनि लगाउन मिल्छ? निश्चित रूपले मिल्दछ, त्यसमा कुनै दोष छैन। अरे मृत्युको बेलामा पनि तुलसी कण्ठीमाला धारण गर्नु पर्दछ। कोही कोही व्यक्तिहरूको यस्तो किसिमको भ्रामक विचार छ कि मर्ने बेलामा चाहिँ तुलसी कण्ठीमाला झिकालिदिनु पर्दछ अरे घाँटीबाट। त्यस्तो होइन, झन् मृत्युकालमा तुलसी कण्ठीमाला अनि त्यसै गरेर तुलसी दल मुखमा, आँखामा, कानमा, यो शरीरमा तुलसी दल राखिदिनु पर्दछ। भगवानको चरण पाइन्छ, संसारमा फर्कनु पर्दैन, शास्त्रमा यस प्रकार बताइएको छ। त एकचोटि जीवनमा तुलसी कण्ठीमाला धारण गरिसकेपछि अब तुलसी माला खोल्नु पर्दैन र खोल्नु हुन्न पनि। किन खोल्ने? तुलसी कण्ठीमाला धारण गरिसकेपछि सङ्कल्प लिने। तुलसी महारानीले हामीहरूलाई शक्ति दिनुहुन्छ। प्रत्येक दिन प्रार्थना गर्ने, तुलसीमा जल चढाउने, तुलसी महारानीसँग हे वृन्दा देवी मेरो यो जीवनको सङ्कल्प भगवान राधा कृष्णलाई प्राप्त गर्ने यो पुरा गरिदिबक्सोस् भनेर सधैँभरि प्रार्थना गर्ने। जति पनि सङ्कटहरू छ ती सम्पूर्ण सङ्कट ती सबैबाट मेरो रक्षा गर्नुहोस् भनेर सधैँभरि प्रार्थना गर्ने। तुलसी महारानीसँग बडा दयामय हुनुहुन्छ, बडा कृपालु हुनुहुन्छ तुलसी देवी। अनि प्रिय भक्त भागवत, अब विज्ञानले तुलसी कण्ठीमालाको बारेमा के भन्यो त विज्ञानले तुलसी कण्ठीमालाको बारेमा भनेको छ कि यसले संस्कारी बनाउँदछ, पवित्र बनाउँदछ। त्यो त हामीहरूले अघि नै पनि चर्चा गर्यौँ। तुलसी कण्ठीमाला धारण गरेपछि आमिष भोजन खाइँदैन, अर्थात् जुन तमसी र राजसी भोजनहरू छन् जस्तै मांस, मद्य, अन्डा आदि खाइँदैन। किन भन्दा मान्छेहरूले क्वेसन गर्छन् नि, कण्ठीमाला लाएर यस्तो कुरो खाने बच्यो नि। हेर्नुहोस् है, त जीवन पवित्र बन्दछ, आहार पवित्र बन्दछ, संस्कारी बनिन्छ। हेर्नुहोस्, केवल गलामा तुलसी कण्ठीमाला धारण गर्नाले तुलसी महारानीले हामीलाई जे बन्नुपर्ने हो बनाइदिनुहुन्छ। हामीहरू म यो बन्छु त्यो बन्छु भन्नै पर्दैन, हामी जे बन्नुपर्ने हो बनाइदिनुहुन्छ। यति कृपा गर्नुहुन्छ। हेर्नुहोस् है, तुलसी स्वयं वृन्दा देवी हुनुहुन्छ, स्वयं वृन्दा देवी हुनुहुन्छ। आयुर्वेदको आधारमा तुलसी कण्ठीमाला धारण गर्नाले हाम्रो गलाका रोगहरू निको हुन्छन्। गला सम्बन्धी, कफ सम्बन्धी, घाँटीका जो रोगहरू छन् नि त्यो पनि निको हुन्छ भनेर आयुर्वेदमा बताइएको छ। अनि तुलसी कण्ठीमालाले हाम्रो शरीरलाई शुद्धिकरण गरिदिनुहुन्छ, अर्थात् हाम्रो रगत शुद्धि गरिदिनुहुन्छ। हेर्नुहोस् है, रगत शुद्धि हुन्छ, प्युरिफिकेसन। तुलसीसँग यस्तो प्युरिफाइङ क्यापासिटी छ, त्यो अरू केहीसँग पनि छैन। शास्त्रमा बताइयो, आयुर्वेदमा बताइयो, यो साइन्सले पनि प्रुभ गरेको कुरो। जुन घरमा तुलसीको मठ हुन्छ त्यो घरको 100 मिटरको रेडियसमा कुनै पनि हानिकारक जुन ब्याक्टेरिया, भाइरसहरू प्रवेश गर्न सक्दैनन्। शास्त्रमा बताइयो, साइन्सले पनि यो कुरा केही हदसम्म पत्ता लगाएको छ। जुन घरमा तुलसी बोट हुन्छ त्यो घरमा 100 मिटरको रेडियसमा, हेर्नुहोस् है, भूत प्रेत पिचास पनि तुलसी भएको स्थानमा आउँदैनन्। अर्थात् इभिल सोल, नेगेटिभ इनर्जी तुलसी भएको स्थानमा आउँदैनन्। अनि शास्त्रमा बताइयो तुलसी कण्ठीमाला धारण गर्नाले किडनीका समस्याहरू पनि समाधान हुन्छन्। किनकि हाम्रो शरीरका जति पनि विजातीय पदार्थहरू छन्, वास्टेडहरू छन्, ती जति पनि पोइजनहरू छन् हाम्रो शरीरमा, त्यो पोइजनलाई तुलसी देवीले शुद्धिकरण गरिदिनुहुन्छ। अनि त्यसै गरी तुलसी कण्ठीमालाले हाम्रो शरीरभित्र रहेका टक्सिन्सहरू, पोइजनहरू अनि हाम्रो नसनाडीभित्र रहेका विविध किसिमका अपवित्रताहरू, अशुद्धताहरूलाई पनि हटाइदिनुहुन्छ। कोलेस्ट्रोललाई पनि हटाइदिनुहुन्छ, ब्लड प्रेसर पनि कन्ट्रोल गराइदिनुहुन्छ। साइन्टिफिकली प्रुभ गरौँ, साइन्स पढेका विद्यार्थीहरूले पनि यो कुरा खोजी गरौँ र पत्ता लाग्नै छ। केवल धार्मिक र आध्यात्मिक दृष्टिले मात्रै होइन, भगवानको धाम गइन्छ यो त सही हो, पाप कर्मबाट बचिन्छ त्यो पनि सही हो। तुलसी देवीले महान कृपा गर्नुहुन्छ। त्यो बाहेक हाम्रो शरीर र हाम्रो जीवन, हाम्रो स्वास्थ्यमा कति धेरै फाइदा छ। त प्रिय भक्त भागवत, हामीहरू सबैजना तुलसी देवीको भक्त बनौँ। तुलसी देवीले हाम्रो यो भौतिक जीवन पनि सुखमय बनाइदिनुहुन्छ, सुस्वस्थ बनाइदिनुहुन्छ। अनि त्यसै गरी आएर हाम्रो मृत्युपछिको जीवन त राधा कृष्णको चरण प्राप्त गरिन्छ।
यति महान कृपा गर्नुभएको छ तुलसी देवीले। त प्रिय भक्त भागवत यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, जसले यो मनमा लिइरहनु भएको छ तुलसी कण्ठीमाला धारण गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, अरे धारण गर्नुहोस् होइन। म जब शुद्ध हुन्छु, म जब भोलिपर्सि पवित्र, अरे पवित्र हामी कहिले हारे घाटमा गएर पवित्र बन्ने? हाम्रो जीवन त गयो, त्यत्तिकै गयो होइन। हामी कहिले पवित्र हुन सक्दैनौँ। आजै दिनबाट हामीहरूले म पवित्र हुन्छु, अब तुलसी कण्ठीमाला धारण गर्छु होइन। यो प्रतीक्षा गर्ने होइन, जीवनको ठेगान छैन। कुनै पनि बेला हामीहरूलाई भयानक मृत्युले चुडेर लिएर जान सक्दछ। त्यही भएर मृत्यु हुनुभन्दा अगाडि नै हामीहरूले गर्नुपर्ने सम्पूर्ण कार्य गर्नुपर्दछ। त आजै दृढ सङ्कल्प लिनुहोस्, आजैबाट मलाई तुलसी देवीले कृपा गर्नुहुन्छ। हेर्नुहोस्, तुलसी देवी दयालु हुनुहुन्छ। यदि हामीहरूले कण्ठीमाला धारण गरेर कुनै पनि किसिमको त्यस्तो दुष्कर्म हामीबाट भयो, मानव हामीहरूले खान नहुने कुरा खायौँ, जान नहुने ठाउँमा गयौँ, ल मानव एकदम भुलवश भयो भने पनि तुलसी देवी दयालु हुनुहुन्छ, उहाँले कृपा गर्नुहुन्छ। तर ज्यादा त्यही कुरो जानी जानी रिपिट गर्नुहुन्न। किन भन्दा माफ कति समयसम्म दिने, कतिचोटि माफ गरिदिने, त्यो पनि हुन्छ नि होइन। त जानी जानी यदि हामी बार बार गल्ती दोहोऱ्याउँछौँ भने त निश्चित रूपले हाम्रो उद्धार नहुन सक्छ। तर कहिले कहिले भुलचुक भयो भने तुलसी देवीले हामीलाई कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ, करुणामय हुनुहुन्छ। उहाँ राधारानी कि सखी त हुनुहुन्छ, अरे गोपिनी सखीहरू कहिले पनि कठोर हुनुहुन्न। त प्रिय भक्त भागवत, त आजैको दिनबाट आफूले आफूलाई पवित्र बनाऊ। आजैको दिन हो, भोलि के हुन्छ कसो हुन्छ हामीलाई थाहा छैन। न हामी रातमै जान्छौँ, यस्तो यस्तो खतरनाक खतरनाक महारोगहरू आइरहेका छन् होइन। त आजैको दिन हामी राधा कृष्णको शुद्ध भक्त बनौँ, आजैको दिनबाट पवित्र बनौँ, तुलसी महारानीको कृपा ग्रहण गरौँ। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।